क्रिस्टको नाममा जय मसीह। हाम्रो नानीहरूले थोरै हल्ला गरिदिनुहोस् ल। धेरै गरे भने हामी सुन्छौँ, ठुलो गर्नुभयो भने हामी सुन्छौँ, सानो गर्नुभयो भने हामी सुन्दैनौँ। कृपा गरी हाम्रो नानीहरूले थोरै हल्ला गरिदिनुहोस्। यदि आमाहरू बच्चाहरूको नजिक हुनुहुन्छ भने कृपा गरी आफ्नो बच्चालाई सम्हालिदिनुहोस्। अझै यो रुममा अलिक गरम छ, तपाईँले बच्चालाई त्यो बाहिरी रुममा लानुभयो अझै शीतल हुन्छ, हल्ला पनि अलिक कम हुन्छ होला। तपाईँले दया गरेर त्यसो गरिदिनु भयो भने वचन सुन्नेहरूको निम्ति शान्त वातावरण हुनेछ। अनि त्यो वातावरणले गर्दा पनि आज हामी धेरै आशिषित भएर यहाँबाट फर्किनेछौँ। हालेलुया। आज त्यस्तै त्यस्तै विषयमा पनि परमेश्वरको वचन छ। त्यो हुनाले गर्दा पनि हामीलाई वातावरण चाहिँ एकदमै राम्रो चाहिएको छ। धन्यवाद। तर आमाहरूले वचन चाहिँ सुन्नुहोस् है, बाहिरबाट भएर त्यो ढोका त्यही भएर ओपन चाहिँ गरिरहेका छौँ। हुन्छ, हामी विशेष गरी परमेश्वरको जिउँदो वचनमा आइसकेका छौँ। हामीलाई थाहै छ, सबैले भन्नु परमेश्वरको वचनले के दिन्छ? सबैले भन्नु परमेश्वरको वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा वर्ड इन द बाइबल मिनिस्ट्रीका सम्पूर्ण परिवारलाई र विश्वव्यापी परमेश्वरको लोक जसले हामीलाई सोसल मिडियाद्वारा हेर्नुहुन्छ, हामी उहाँहरूलाई पनि आजको वचनको सङ्गतिमा हामी स्वागत गर्न चाहन्छौँ। र आज मलाई एक प्रकारले खुसी पनि लागेको छ। त्यो खुसी चाहिँ के भनेदेखिलाई हामीले जुन महिनाको रिओपन, चर्चको रिओपनदेखि एउटा सिरिजमा परमेश्वरको वचन सुन्दै आएको थियौँ। अनि आजको त्यो सिरिजको अन्त्य हुँदैछ। हामीले रिओपनको पहिलो हप्ता स्टे सेमको विषयमा, एकैनाश हुने विषयमा हामीले परमेश्वरको वचन सुन्दै आयौँ। र हामीले त्यसको दोस्रो हप्ता स्टप ब्लेमिङ, हामी अरूलाई दोष लाउनबाट हामी रोकौँ, हामीले आफ्नो जिम्मेवारी के हो, आवर रेस्पोन्सिबिलिटी हामीले उठाउँ। अनि त्यसरी नै हामीले तेस्रो हप्ता स्टे क्लोज टु गड, परमेश्वरको नजिकमा जाउँ भन्ने विषयमा पनि हामीले हेऱ्यौँ। अनि हामीले चारौँ हप्ता स्टे क्लोज टु राइट पिपल, हामीले सही मानिसको नजिक रहने विषयमा पनि हामीले परमेश्वरको वचन सुन्यौँ। अनि आज चाहिँ यो पाँचौँ हप्ता, अनि आज दि अनचेन्जेबल गडको सिरिज चाहिँ अन्त्य हुँदैछ। अनि आजको वचनको शीर्षक चाहिँ मैले गएको साता पनि तपाईँलाई भनेको थियो, स्टे क्लोज टु राइट इन्भाइरोमेन्ट। नेपालीमा चाहिँ के भन्न सकिन्छ भने यसलाई सही वातावरणको नजिक रहनुहोस्। अनि आजको यो सिरिज चाहिँ दि अनचेन्जेबल गडको सिरिज, अपरिवर्तनीय परमेश्वरको सिरिज चाहिँ यहाँ अन्त्य भएको म तपाईँहरूलाई यो वचनद्वारा म जानकारी पनि गराउन चाहन्छु। तर यो वचन बोलिसक्दा परमेश्वरको वचन चाहिँ अन्त्य हुँदैन, यो सिरिज मात्रै अन्त्य भएको, तर हाम्रो परमेश्वरको वचन चाहिँ अनन्त र सदाकालको निम्ति रहिरहनेछ। हालेलुया, हालेलुया। र हामी गएको साता चाहिँ हामी एउटा खण्ड पढौँ, जुन खण्डले चाहिँ हामीलाई फेरि पनि हाम्रो परमेश्वर चाहिँ अनचेन्जेबल हुनुहुन्छ भन्ने कुरोलाई दर्शाएको कुरा हामी हेरौँ। परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ भन्ने कुरालाई हामी एकचोटि फेरि पनि यो वचनलाई हामी ध्यान दिएर पढौँ। हामीले गएको समयमा गन्तीको पुस्तक 23 अध्यायको 19 पदलाई पढेका थियौँ। यो खण्डलाई फेरि पनि हामी रिपिट गर्छौँ। अनि आखिरी खण्डमा अन्तिममा म तपाईँलाई अर्को एउटा खण्ड पनि तपाईँको बिचमा पढ्नेछु। यसरी लेखिएको छ, गन्तीको पुस्तक 23 अध्यायको 19, अङ्ग्रेजीबाट नम्बर 23 भर्स 19। परमेश्वर ढाट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न, उहाँले भन्नुभएपछि त्यो गर्नुहुन्न र अथवा के उहाँले प्रतिज्ञा गर्नुभएको के त्यो पुरा गर्नुहुन्न र। यसै कारणले गर्दाखेरि परमेश्वर यो वचनद्वारा चाहिँ एउटा यस्तो परमेश्वर हुन्छ जो चाहिँ अपरिवर्तनीय परमेश्वर हुन्छ। हालेलुया, हालेलुया। र आज चाहिँ हामी स्टे क्लोज टु राइट इन्भाइरोमेन्ट, हामी सही वातावरणको नजिक रहने कुरामा आज परमेश्वरको वचन सुन्न गइरहेको छौँ। मैले एउटा आर्टिकल गर्दै गर्दाखेरि मैले त्यो आर्टिकलमा एउटा वातावरणको विषयमा एउटा राम्रो टिप्पणी गरेको कुराहरू मैले पाएको छु। यो संसारमा जम्मा 7वटा पोल्युसनहरू छ, प्रदूषणहरू यो संसारमा छ। त्यो प्रदूषणमध्ये, त्यो पोल्युसनमध्ये इन्भाइरोमेन्ट चाहिँ एउटा पोल्युसनमा गनिन्छ। लस एन्जल्सको एउटा आर्टिकलमा
लस एन्जल्समा चाहिँ कहिले पनि मौसम राम्रो नहुने, उनीहरूले कहिले पनि घामको किरणहरू चाहिँ यानि कि घामको उज्यालोको राम्रो तापकरणहरू नपाउने, अनि त्यो घामको किरणबाट पाउनुपर्ने आफूले भिटामिनहरू त्यहाँका मानिसहरूले, त्यो सिटीका त्यो स्टेटका मानिसहरूले नपाउने। तब त्यहाँका धेरै बुद्धिजीवी मानिसहरूले त्यसको अनुसन्धानमा अब हामीले यो ठाउँको, यो स्टेटको यो एउटा मौसमलाई चाहिँ, वातावरणलाई चाहिँ हामीले असल बनाउनु पर्छ, यहाँको इन्भाइरोमेन्टलाई चाहिँ असल बनाउनु पर्छ। कारण यसको इफेक्टहरू चाहिँ, यसको प्रभाव चाहिँ आज यो स्टेटलाई मात्रै नभएर, यहाँको हावा पानीलाई मात्रै नभएर यहाँको मानिसहरूलाई पनि यसको प्रभाव परिरहेको छ। जुन प्रभावले गर्दाखेरि यहाँको हावा मात्रै विशुद्ध होइन, यहाँको पानी मात्रै विशुद्ध होइन, तर मानिसहरूले आज ज्यान गुमाउनु परिरहेको अवस्था छ। एउटा तपाईँले अर्गनाइजेसन पाउनुहुन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर तपाईँले एउटा संस्था पाउनुहुन्छ। यो संस्थामा तपाईँले हेर्नुभयो भने एभ्री इयर 4.6 मिलियन चाहिँ पोल्युसनको कारणले गर्दाखेरि, प्रदूषणको कारणले गर्दाखेरि मानिसहरूको मृत्यु भएको उहाँहरूको सर्वेमा हामी पाउँछौँ। उहाँहरूको एस्टिमेटले के भन्छ भने विश्वमा चाहिँ मानिसहरू पोल्युसनको कारणले गर्दा, प्रदूषणको कारणले गर्दाखेरि 4.6 मिलियन मानिसहरू प्रत्येक वर्षमा मरिरहन्छ। यो चाहिँ हाम्रो एस्टिमेट हो भनेर उनीहरूले हेल्थ डिपार्टमेन्ट, प्रत्येक संसारको प्रत्येक देशको हेल्थ डिपार्टमेन्टबाट उनीहरूले ल्याएको पपुलेसन चाहिँ एस्टिमेटले उनीहरूले त्यो कुराहरू हामीलाई प्रत्येक सालिन बताइरहेको हुन्छ। अनि त्यो मध्येमा चाहिँ 2+ मिलियन चाहिँ इन्भाइरोमेन्टलको पोल्युसनले, वातावरणको पोल्युसनले मानिसले ज्यान गुमाउनु परिरहेको हुन्छ। त्यसको इफेक्ट चाहिँ मानिसको फिजिकलमा, मेन्टलमा असर परेको, विभिन्न किसिमको भाइरसहरू ल्याउने, विभिन्न किसिमको डिजिजहरू ल्याउने, विभिन्न किसिमको लङ्सहरूमा क्यान्सर जस्तो रोग ल्याउने काम चाहिँ यी वातावरणको प्रदूषणको कुनै कारणले गर्दाखेरि, प्रभावको कारणले गर्दाखेरि, नराम्रो कारणले गर्दा मानिसहरू मृत्युमा परिरहेको हुन्छ। अनि यो वातावरण भन्ने कुरा चाहिँ, इन्भाइरोमेन्टल भन्ने कुरा चाहिँ सारा पृथ्वीका मानिसको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। अझ हामी स्पिरिचुअल लाइफ जिउने मान्छे, क्रिस्चियन मानिसको निम्ति चाहिँ यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। किन भन्दाखेरि संसारमा बाँचिरहेका मानिसहरू जसले हाम्रो जिउँदो परमेश्वरसँग, सृष्टिकर्ता परमेश्वरसँग आफ्नो आस्था र विश्वास राख्नुहुन्न, उहाँहरूको आफ्नो दैनिकी जीवन मात्र शारीरिक जीवनसँगको मतलब छ। उहाँहरूलाई आत्मिकी जीवन, आत्मिकी संसार उहाँहरूलाई थाहा छैन। परमेश्वरको स्वर्गीय राज्यको बारेमा थाहा छैन, आत्मिकी संसारको बारेमा थाहा छैन। तर हामी क्रिस्चियनलाई चाहिँ हामी दुईवटा संसारको बारेमा राम्रोसँगले ज्ञान छ। एउटा संसारको संसारी राज्य हो भने एउटा स्वर्गको आत्मिकी राज्य हो। अनि यो वातावरणले चाहिँ हामी क्रिस्चियनहरूलाई, हामीभन्दा बाहिरको परमेश्वरको राज्यभन्दा बाहिरको मानिसहरूलाई भन्दा हामीलाई धेरै किसिमले, धेरै ठुलो तरिकाले प्रभाव पुर्याउने काम गर्छ। अनि हामीले यो वातावरण चिन्नु आवश्यकता छ। र आजको वचन चाहिँ तपाईँलाई मैले किन सही वातावरणको नजिक बस्नुहोस् भनेर आज म बोल्न गइरहेको छु भनेदेखिलाई, यो वातावरणले तपाईँ र मलाई मृत्यु पनि दिन सक्छ, यो वातावरणले तपाईँ र मलाई जीवन पनि दिन सक्छ। अनि यो वातावरण चाहिँ जुन इन्भाइरोमेन्टको म यहाँनिर विषय ल्याउँदैछु, जुन वातावरणको विषयहरू म यहाँ ल्याउँदैछु, जुन सही वातावरणको कुरा म यहाँ ल्याउँदैछु, यो वातावरण चाहिँ आज हावा, पानी, यी कुराहरूको वातावरण मात्रै मैले जोड्न खोजिरहेको छुइनँ। आज हाम्रो बिचमा, यो संसारमा धेरै कुराहरूको प्रदूषण नराम्रो तरिकाले गएको छ। हामी यो कुरा जान्न सक्छौँ, यो कुरा हामी बुझ्न सक्छौँ। जब हामीले जेनेसिस च्याप्टर 1लाई हेर्छौँ भने परमेश्वरले उहाँले सबै कुरो सृष्टि गर्नुहुँदा, मैले गएको साता पनि भनेको थिएँ, परमेश्वरले आकाशमण्डल यानि कि आकाशमा हुने कुराहरूलाई, स्वर्गको कुराहरूलाई, पृथ्वीको कुराहरूलाई र पृथ्वीदेखि मुनिका कुराहरूलाई जब परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि परमेश्वरले सबै कुरोलाई हेर्नु भएको थियो। हामीलाई यो कुरो थाहा छ, एक अध्यायले भन्छ उहाँले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र अन्तिममा आएर 6औँ दिनमा मानिस इबनलाई उहाँले सृष्टि गर्नुहुँदाखेरि, उहाँले हेर्नुहुँदाखेरि त्यो कुरालाई उहाँले असल देख्नु भएको थियो। अनि परमेश्वरको दृष्टिकोणमा जे कुरो असल देखिन्छ त्यो कुरो चाहिँ स्वास्थ्य हुन्छ। परमेश्वरले जे कुरो उहाँको दृष्टिकोणमा, उहाँको भिजनले गुड देख्नुहुन्छ त्यो कुरो चाहिँ हेल्दी हुन्छ।
परमेश्वरले भन्नुभयो, उहाँले यसो हेर्नुभयो आफ्नो सृष्टि कुरालाई, यो असल छ। अर्को सृष्टि कुरालाई हेर्नुभयो भोलिपल्ट, त्यो पनि असल छ। कारण किन भन्दाखेरि परमेश्वरको योजना चाहिँ म 6औं दिनमा मानिसलाई बनाउँछु, अनि मैले बनाएको आकाशको मण्डलहरू, मैले पृथ्वीमा बनाएको घाँसपातहरू, रुख बिरुवाहरू, फलफुलहरू, पानीहरू, पृथ्वीमा भएका जन्तुहरू, जीवित प्राणीहरू, पानी मुनि हलचल गर्ने कुनै पनि वस्तुहरू, म जे पनि बनाउँछु मेरो 6औं दिनमा बनाएको, मेरै प्रतिरूपमा मेरै स्वरूपमा बनाएको मानिसको निम्ति त्यो कुरा चाहिँ असल हुनेछन् भनेर परमेश्वरले प्रत्येक कुरा हेर्दै भन्नुभयो, यो कुरा चाहिँ असल छ, असल छ, असल छ, असल छ। तर आजको दिनमा सम्म आइपुग्दाखेरि ती सबै कुरा खराब भएको कुरा हामी पाउँछौँ। कारण किन? प्रदूषणको कारणले गर्दाखेरि, पोल्युसनको कारणले गर्दाखेरि। तपाईँले 1900 को एउटा इतिहास तपाईँले पाउनुहुन्छ, जब यो संसारमा पहिला मानिसहरूले मजदुरी कामहरू गर्थे, आफू लागि परेर कामहरू गर्थे। जब 1900 मा जब मेसिन भन्ने कुरा यो संसारमा आयो, ठुलो एउटा क्रान्ति मचेको थियो। अब मानिसले काम गर्नु पर्दैन, यो संसारमा मेसिनले काम गर्छ भनेर ठुलो एउटा क्रान्ति मान्छेमा मचेको थियो। यानि कि ठुलो एउटा खुसियाली पनि मानिसमा आएको थियो कि अब मेसिनले काम गर्ने भयो, हामी मानिसले कामै गर्नु पर्दैन, हामी मानिसले केही पनि गर्नु पर्दैन। तर आज विचार गर्नुहोस्, जुन समयमा, जुन इतिहास समयमा, जुन सेन्चुरीमा संसारमा मेसिन आयो, आज मानिसहरू त्यही मेसिनद्वारा मानिसहरू त्रासित छन्, त्यही मेसिनद्वारा मानिसहरू डरकोपमा मानिसहरू झस्किन्छन्, बिउजन्छन्। मानिसको दिन न रात भनौँ, मानिसको डरै डरमा जिउनु परेको छ। आज त्यही मेसिन बनाउने न्युले मानिसले एटम बमहरू बनाएको छ, त्यही मेसिन बनाउने न्युले मानिसले विभिन्न किसिमको ठुल्ठुलो हतियारहरू बनाएका छन्। संसारलाई नष्ट गर्ने, ठुल्ठुला देशहरू नष्ट गर्ने, सानो एउटा बारुजले नष्ट गर्ने जिनिसहरू चाहिँ आज संसारले बनाएका छन्। अब सुन्नुहोस्, ती मेसिनहरूले, ती चिजहरूले यो संसारको वातावरणलाई दूषित तुल्याएका छन्। त्यो फिजिकल्ली रूपमा हामी हेर्न सक्छौँ कि त्यो कुरोले आज संसारको वातावरणलाई दूषित बनाएका छन्। तर हामी अर्को राज्यलाई हेर्छौँ, हामी एउटा क्रिस्चियन चर्चभित्रको राज्यलाई हेर्छौँ, परमेश्वरको दृष्टिकोणको एउटा स्पिरिचुअल राज्यलाई हेर्छौँ भने त्यो एउटा दूषित कुरा जुन संसारको वातावरणले हाम्रो फिजिकल कुरामा ल्याउँछ भने त्योभन्दा धेरै दूषित कुरा चाहिँ हाम्रो स्पिरिचुअल लाइफमा, आत्मिक जीवनमा, संसारमै बाँचिरहेका मानिसहरूले, आफ्नै स्वरूपमा बनाएका मानिसहरूले, जो परमेश्वरले हिजो बनाउँदाखेरि यी मानिस असल छ भनेको थियो, आज त्यही मानिसहरू खराब बनेर आज मानिसहरूले यो वातावरणलाई दूषित तुल्याएका छन्। आज हामी त्यही दूषित संसारमा, त्यही अपराधी संसारमा, त्यही पापी संसारमा जिउनु परेको छ। त्यो पनि आत्मिकी जीवन, त्यो पनि स्वर्गीय जीवन, त्यो पनि स्वर्गीय जीवन, त्यो पनि आत्मिकी जीवन जिउनु परेको छ। अनि अब हामी आजको वचनद्वारा के गर्ने? आजको वचनले तपाईँलाई यो सल्लाह अनि सुझाव दिन्छ, स्टे क्लोज टु राइट इन्भाइरोमेन्ट। हालेलुया। हामी सही वातावरणको नजिक रहने कुरामा आजको वचनले तपाईँलाई ढाडस दिएको छ। हामीसँग सबै कुराहरू यहाँनिर संसारको वातावरण असल छैनन्। द अनचेन्जेबल गडको यो अन्तिम सिरिज हो। मलाई दाउदको एउटा भनाइबाट आजको विशेष यो वचनको होल सिरिजलाई सुरु गर्न चाहन्छु। दाउदले एउटा भनाइ भनेको छ आफ्नो भजनमा। भजन सुन्नु तपाईँले 27 पल्टाउनु भयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। यो भनाइ यति मजाको छ, यति आनन्दको छ। उसले भनेको छ यो आज उसले त्यो वातावरण, त्यो एटमोस्फियर, उसले त्यो इन्भाइरोमेन्ट उसले भेटेको छ, जानेको छ, बुझेको छ। र दाउदले आफ्नो भजनमा आफ्नो भनाइ यसरी पोखेका छन्। 4 पदले भन्छ, 27 अध्यायको स्लाम्स 27 भर्स 4 ले भन्छ, एउटै कुरा म परम प्रभुसँग माग्दछु। हेर्नुहोस् है, दाउदले कस्तो मजाले भनेको छ यहाँनिर। एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। सबै भन्नुहोस् आमेन। दाउदको यो भनाइ यति गहकिलो छ नि, यति एउटा हृदय छुने एउटा भनाइ छ उसको। यो उसको भजन छ यो कि उसले भनेको छ म एउटै कुरा परमसँग माग्दैछु र मैले खोजेको पनि कुरा त्यही हो। त्यो चाहिँ के हो भन्दाखेरि उसले बताउँदैछ म परमप्रभुको भवनमा बस्न पाऊँ, रहन पाऊँ।
अनि उहाँको सुन्दरतालाई म जहिले पनि हेरिरहन पाऊँ। उसले मागेको कुरा, उसले खोजेको कुरा एउटै कुरा हो कि म परमेश्वरको भावमा बस्न पाऊँ, रहन पाऊँ। उसले बुझेको छ। अब सुन्नु, जब तपाईँले भजन सङ्ग्रह 51 लाई पढ्नुहुन्छ, 51 अध्यायलाई पढ्नुहुन्छ, दाउदले आफ्नो जीवनकालभरि गरेका धेरै अधर्म पापको निम्ति पश्चाताप गरेको छ। दाउद एउटा राजा थियो जसलाई परमेश्वरले चुन्नु भएको थियो। सानो बालक छँदाखेरि परमेश्वरले सोच्नु भएको थियो कि मैले पहिलो राजा इजरायलमा पहिलो राजा छान्दाखेरि त्यो देशका जवानहरूमध्ये सबैभन्दा हट्टकट्ट छानेको थिएँ, सबैभन्दा अग्लो मान्छेलाई मैले छानेको थिएँ। त्यो जवान मानिसहरू मध्येमा जब इजरायलले हामीलाई राजा चाहियो, राजा चाहियो भनेर माग्दाखेरि परमेश्वर दुखित हुनुहुन्थ्यो, किनभने परमेश्वर भन्दै हुनुहुन्थ्यो कि मै नै राजाहरूका राजा हुँ। अब म भए तिमीलाई पुग्दैन, अब तिमीलाई राजा चाहियो आफ्नो शासन गर्न। तब इजरायलीले भन्दै थियो हामीलाई छिमेकी देशको जस्तै राजा चाहिएको छ, छिमेकी देशमा राजाले राज शासन गर्छ, अब हामीलाई पनि राजा चाहियो। परमेश्वर त्यो कुरामा दुखी हुँदै पनि परमेश्वरले सोच्नुभयो म यिनीहरूको निम्ति राजा, यस्तो राजा छान्नेछु जो हेर्दा पनि अग्लो, सबैभन्दा बुद्धिमानी, ज्ञानी, साहसी, जिउडालमा पनि एकदमै मोटो, एकदमै बलियो व्यक्ति म छान्छु भनेर परमेश्वरले ती इजरायलको जवानहरू मध्येमा परमेश्वरले साउललाई देख्नुभयो अनि परमेश्वरले राजा अभिषेक गरेर साउललाई राजा तुल्याउनु भयो। तर साउलको जीवनबाट धेरै पाप अधर्म धेरै कुरा भइसके पछाडि परमेश्वरले साउललाई त्यो एउटा राजपदबाट खारिज गरेर परमेश्वरले सानो बालक जो जङ्गलमा भेडाको हेरचाह गर्थ्यो दाउदलाई परमेश्वरले चुन्नुभयो, जो शरीरमा पनि सानो, हाइटमा पनि सानो, उसको काम र पेसाले पनि सबैभन्दा दाजुभाइभन्दा सानो। परमेश्वरले त्यस्तो व्यक्तिलाई इजरायलको राजाको रूपमा उहाँले नियुक्त गर्नुभयो। तर परमेश्वरले जुन भविष्य हेरेर राजा दाउदलाई इजरायलको राजा चुन्नु भएको थियो, तर जीवनकालमा दाउद राजाले परमेश्वर जति धेरै प्रशंसा तुलाए, उहाँलाई परमेश्वरलाई प्रसन्न तुलाए, उति नै धेरै उसले आफ्नो जीवनमा पाप र अधर्म पनि गरे। त्यही भएर उसले भजन सङ्ग्रह 51 मा भनेको छ मैले परमप्रभुलाई धेरै रुवाएको छु, म परमप्रभुबाट धेरै तर्किएको छु, उहाँको उपस्थिति मबाट अब तर्केर गइसकेको छ। अनि उसले त्यही पश्चाताप गर्दै भन्दैछ हे परमप्रभु तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्, मबाट नहटाउनुहोस् भनेर दाउदले पश्चाताप गरेका कुराहरू भजन सङ्ग्रह 51 मा त्यो कुरा हामी भनेका पाउँछौँ। त्यही भएर यहाँनिर उसले बुझिसकेको छ जब जब म परमेश्वरको पालभित्र जान्छु, जब जब म परमेश्वरको उपस्थितिमा जान्छु, त्यो वातावरण चाहिँ, त्यो इन्भाइरोमेन्ट चाहिँ, त्यो एटमोस्फियर चाहिँ मेरो लागि राइट इन्भाइरोमेन्ट हुनेछ, राइट एटमोस्फियर हुनेछ, सही वातावरण हुनेछ, जहाँनिर म शान्ति र आनन्द पाउँछु भनेर उसले बुझेको छ। त्यही भएर उसले भन्छ मैले खोजेको जीवनमा एउटै कुरा हो र मैले मागेको कुरा एउटै कुरा हो, त्यो चाहिँ परमप्रभु परमेश्वरको भवनमा रहन पाऊँ। हालेलुया, हालेलुया। उसले त्यो सही एटमोस्फियर थाहा पाएको छ, उसले सही वातावरण बुझेको छ। दाउदको एउटा घटना हेरौँ। हिजो मात्रै हाम्रो बहिनीले एउटा वचन बोल्दै हुनुहुन्थ्यो हिजो घरेलु सङ्गतिमा। दाउदले एकजना स्त्रीसँग व्यभिचार गरेको बारेमा उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यो घटनालाई तपाईँले हेर्नुभयो भनेदेखि दाउद आफ्नो घरबाट जब पछाडिपटको पलङमा ऊ निस्किँदाखेरि उसले बाहिर निस्किसके पछाडि एउटा स्त्री उसले नहिरहेको कुराहरू देख्छ। तब उसको आँखाको अभिलाषाले त्यो स्त्रीसँग व्यभिचार गर्ने मन दिन्छ। तब उसले परमप्रभु परमेश्वरको उपस्थितिलाई बिर्सेर, परमेश्वरको बोलावटलाई बिर्सेर, परमेश्वरको धार्मिकतालाई बिर्सेर उसले त्यो केटीसँग व्यभिचार गरी पठाउँछ। तर जुन कुरो परमेश्वरको दृष्टिकोणमा घिनलाग्दो हो, हामी त्यो दृश्यमा के पाउँछौँ? जब दाउदले आफ्नो घर छोडे तब घरभन्दा ऊ बाहिर निस्केर दृश्य हेर्दाखेरि बाहिरको संसारको दृश्यमा एउटा स्त्री देख्यो, जो स्त्री त्यो नुहाउँदै गरेको थियो। त्यो नुहाउँदै गरेको स्त्रीको दृश्यले उसको आँखामा विलास आयो, उसको हृदयमा पापको जन्म भयो। तब उसले अधर्म गरी पठाए। दाउदको आफ्नो घरमा परमेश्वरको उपस्थिति थियो, किनकि परमप्रभु परमेश्वर दाउदको साथमा हुनुहुन्थ्यो। तर जब ऊ आफ्नो घरभन्दा बाहिर निस्क्यो, संसारको कुरालाई हेर्न थाल्यो, तब उसको मनमा पाप आयो। तब उसले परमेश्वरको दृष्टिकोणमा घिनलाग्दो काम गर्न पुग्यो। आज संसार त्यस्तै छ इसाईको निम्ति पनि। यो आज संसारको वातावरण यस्तै छ, दूषित छन्। हामीले देख्न सक्छौँ हाम्रो छिमेकीमा
हामी देख्न सक्छौँ हाम्रो आफन्तहरूमा, हामी देख्न सक्छौँ फाल्टो ठाउँहरूमा, फल्ना यस्तो भयो रे, उस्तो भयो रे, फल्नाको घरमा झगडा छ रे, फल्नाको श्रीमान श्रीमती यस्तो अरे, फल्नाको छोराछोरी यस्तो, फल्ना मेरो छिमेकी उस्तो, फल्ना ठाउँ त्यस्तो, फल्ना यस्तो, ढिस्का त्यस्तो भन्ने कुरा हामी देखिरहेको हुन्छौँ। संसारको वातावरण दूषित छन्, तर हामी जिउनु परेको छ त्यस्तै दूषित संसार र वातावरणमा। तर हामी आत्मिक जीवन जिउने व्यक्ति भएको कारणले गर्दाखेरि हामीले राइट इन्भाइरोमेन्ट चाहिँ चुन्नु सक्नु पर्यो, चिन्नु सक्नु पर्यो। सही वातावरण चाहिँ कुन हो जसले हाम्रो आफ्नो आत्मिक जीवनमा ठेस होइन तर मद्दत पुर्याउँछ भन्ने कुरोलाई हामीले बुझ्नु पर्यो। आज हामी इसाईहरू यस्तो दूषित संसारमा छौँ। मैले गएको साता स्टे क्लोज टु राइट पिपल, हामी सही मानिसको नजिक बस्छौँ। जब हामी बुद्धिमानको सङ्गत लाग्छौँ भने हामी बुद्धिमानै हुन्छौँ, तर यदि हामी मूर्खको सङ्गतमा बस्यौँ भने त्यो कुरोले हाम्रो जीवनमा नोक्सानी भोग्नुपर्छ भनेर मैले गएको साता बताएको थियो। अब भजन सङ्ग्रह 1 अध्याय पनि मैले गएको साता पढेको थियो, तर आजको सन्दर्भले भजन सङ्ग्रह 1लाई राम्रोसँगले टिप्पणी गर्छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, धन्य हो त्यो मानिस जो पापीहरूको मार्गमा खडा हुँदैन, धन्य हो त्यो मानिस जो गिल्ला गर्नेको सभामा नै, सभा भनेको एउटा वातावरण हो, एउटा एटमोस्फियर हो, एउटा इन्भाइरोमेन्ट हो जहाँ मानिसको भिड हुन्छ। त्यो सामु उसको पाइला पनि उसले टेक्दैन, यानि कि त्यो सामु ऊ बस्दैन। तर के भनेको छ, तर त्यो मानिसले दिनरात, सबैभन्दा मिठो कुरा, तर त्यो मानिसले अथवा जस मानिसले परमेश्वरको व्यवस्थामा दिनरात मन गर्छ त्यो एउटा खोलाको किनारमा रोपेको बोटको बिरुवा जस्तै हुनेछ। अब सुन्नुहोस्, त्यो डिपेन्ड तपाईँ र मेरो चोइस, तपाईँ अनि मेरो हो। हामी कस्तो इन्भाइरोमेन्ट, हामी कस्तो वातावरण चुज गर्ने, हामी यस्तै संसारमा छौँ। यो हाम्रो संसारलाई हामी परिवर्तन गर्न सक्दैनौँ। सायद यो परमेश्वरको इच्छाभित्र परेको कारणले गर्दा पनि होला, तर डिसिसन चोइस गर्ने कुरा हाम्रो हातमा छ। हामीले राइट चुज गर्ने इन्भाइरोमेन्ट, वातावरण, यानि कि गलत चुज गर्ने, त्यो हाम्रो हातमा छ। यसै कारणले गर्दाखेरि हामीले आफूले जुन कुराहरू चुज गर्नुपर्छ त्यो भजन सङ्ग्रह 1ले के भनेको छ भने, जसले चाहिँ व्यवस्थामा दिनरात मन लाउँछ, व्यवस्थामा परमेश्वरको वचनमा उहाँको इच्छामा जसले मन लाउँछ, जो त्यो पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको सभामा उसको आफ्नो सहभागिता दिँदैन, दुष्ट काम गर्नेहरूको बिचमा ऊ आफ्नो उपस्थिति दिँदैन, त्यो मानिस चाहिँ खोलाको किनारमा रोपेको एउटा बोटको बिरुवा जस्तै हुनेछ, जसले आफ्नो सही समयमा सही ऋतुमा उसले फल दिन्छ, जसको पात कहिले पनि ओइलाउँदैन भन्छ। हालेलुया, हालेलुया। हामीले सही इन्भाइरोमेन्ट चिन्नु पर्यो, हामीले सही इन्भाइरोमेन्ट चिनेर त्योसँग क्लोज रहनु पर्यो। जस्तो अब यो वातावरण कतिवटा कुराले दूषित बनाउँछ भने म हाम्रो इसाई बिचको कुरा अलिकति गर्न चाहन्छु। जस्तो उदाहरणको लागि हामीसँग फोन छ। अब यो फोनमा धेरै पटक, अब अमेरिकामा त्यति धेरै फोनको रिङटनहरू हामी चेन्ज गर्ने हाम्रो आदत छैन, जे छ हामी त्यसमा नै रहन्छौँ। तर नेपालको कन्ट्याक्समा जाँदाखेरि चाहिँ हामी आफ्नो चोइसमा, आफ्नो इच्छामा हामी फोनको टोनहरू हामी चेन्ज गर्छौँ, रिङिङ टोनहरू हामी चेन्ज गर्छौँ। अनि इसाईको बिचमा जब फल्नाले कल गरिन्छ भने, अर्काले कल गर्छ भने रिङिङ टोन चाहिँ हिन्दी गीतको बजिरहेको हुन्छ, नेपाली गीतको कुटुमा कुटु, सुपारी दाना बजिरहेको हुन्छ। अब जब तपाईँ र मेरो घरमा कसैले फोन गर्दाखेरि कुटुमा कुटु बज्ने, घरमा कुटु न कुटु भएन, त्यसले तपाईँ र मेरो घरको वातावरणलाई, इन्भाइरोमेन्टलाई चेन्ज गरिदिन्छ। तर तपाईँ र मैले यदि त्यो ठाउँमा लर्ड आई निड यु भनेर लाउनुहोस्, प्रभु तपाईँ चाहियो भन्ने एउटा गीत छ, तपाईँले त्यो लाउनुहोस्, अथवा नेपाली गीत तपाईँको उपस्थितिमा भन्ने लाउनुहोस्। जब मानिसले कल गर्छ त्यो रिङटन तपाईँको घरमा बज्छ, तपाईँको घरको एटमोस्फियर चेन्ज हुन्छ। हालेलुया। एकजना व्यक्ति मैले त्यस्तो भेटेको छु मेरो आफ्नो सेवाकाईको जीवनमा, अमेरिका आएर, भाइ मलाई प्रार्थना गरिदिनुहोस् न, ज्यू म तपाईँको निम्ति प्रार्थना गर्छु, समस्याको बताइदिनुहोस्। सपना जहिले काटेकै मात्रै देख्छ, मारेकै मात्रै देख्छ। मलाई त पुरा डर भइसक्यो, म त राति राम्रोसँगले सुत्न पनि सक्दिनँ, राति 2-3 घन्टा
खालि डर लाग्छ, मारेकै काटेकै मात्रै देख्छ, तर्साकै मात्रै देख्छ। हुन्छ म प्रार्थना गरिदिन्छु, तर मेरो प्रार्थना गर्नु मन जानु अगाडि, प्रार्थना गर्न मन जानुभन्दा अगाडि मेरो हृदयमा एउटा शब्दले जन्म लियो, यहाँ मानिसलाई केही भन्। तब मैले भने दाजु मेरो हृदयले यसो भन्दैछ, म भन्दिनँ परमप्रभुले, तर यो भनेर त परमेश्वरलाई म ओझल बनाउन चाहन्न, तर मेरो हृदयले यो भन्दैछ दाजु तपाईँलाई प्रार्थना गर्नुभन्दा अगाडि एउटा प्रश्न सोध्छु, तपाईँ रातमा सुत्नु नसकेको तपाईँले मारेको काटेको सपनाको कारण त सायद सिआइडी हेरेर त होइन, सायद तपाईँले क्रिमिनल कुनै भिडियो मुभीहरू हेरेर त होइन, कुनै हरर मुभीहरू हेरेर त होइन। हाम्रो जवान भाइ बहिनी, तब ऊ मौन भए, तर केही समयपछि उसले जवाब दियो, हो मैले यी कुराहरू नै हेरेर हो। मैले भने प्रार्थना गर्नु पर्दैन, यो कुरा छोडिदिनुहोस्, तपाईँको जीवनको वातावरण सही हुन्छ। हालेलुया, हालेलुया। कहिलेकाहीँ चाहिँ हामीले बुझ्नु पर्यो, हामी इसाई जीवनको प्रार्थना चाहिँ हामी बिरामी हुँदा किन सुनाइ हुँदैन। भजन सङ्ग्रह जब तपाईँ 41 अध्याय पढ्नुहुन्छ, त्यो 41 अध्याय चाहिँ सङ्गीतकारले दाउदको निम्ति एउटा भजन लेखेको कुरा तपाईँले पाउनुहुन्छ। बिरामी अवस्थामा हुँदाखेरि कसरी परमेश्वरमा चित्कार गरेको कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ 41 अध्यायमा। कहिलेकाहीँ हाम्रो प्रभुसँग प्रार्थना सुनाइ नभएको कुरा चाहिँ हामीले उत्तर नभएको कारण चाहिँ कहिलेकाहीँ चाहिँ हामी गलत वातावरणमा जिइरहेको हुन्छौँ, अनि त्यो वातावरणले चाहिँ परमेश्वरबाट आएको उत्तरहरू हामी प्राप्त गर्नै सक्दैनौँ कि त्यो वातावरणले चाहिँ हामीलाई त्यो उत्तर पाउनबाट रोकिरहेको हुन्छ। अब तपाईँले त्यो एउटा हरर मुभीहरू हेर्नुहुन्छ, नराम्रो मुभीहरू हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, तर तपाईँले प्रभु मलाई यस्तोबाट छुट्याउनुहोस् भनेर तपाईँको सपना नराम्रोबाट, तपाईँलाई डरको लाग्नबाट तपाईँलाई छुट्याउनुहोस् भनेर तपाईँ प्रभुसँग प्रार्थना गर्नुहुन्छ, तर तपाईँले ब्याक टु भोलिको बेलुका फेरि त्यस्तै भिडियो हेर्नुहुन्छ भने तपाईँले के जीवनमा त्यो कुराबाट छुटकारा पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँको प्रार्थना शब्दमा मात्रै सीमित रहन्छ, तपाईँको समयमा मात्रै व्यर्थ रहन्छ। तर तपाईँ त्यो वातावरणदेखि बाहिर निस्केर आउनुहोस्, सही वातावरणमा जिउनुहोस्, त्यो सही वातावरणले तपाईँको प्रार्थना सुनाइ हुनेछ। हालेलुया। तपाईँको हृदयमा त्यो शान्ति आउँछ, त्यो डरको पनि तपाईँको जीवनबाट हट्छ। हामी सही वातावरणमा जिउनु सक्नु पर्यो, हामी सही वातावरण जिउनु सक्नु पर्यो। जब तपाईँ एउटा घटना तपाईँले पाउनुहुन्छ, जब येशू ख्रीष्ट एउटा बिरामीहरूलाई निको पार्ने क्रममा निको पार्दै उहाँ जानुभयो, निको पार्दै जानु भइसके पछाडि धेरैजना बिरामीहरूलाई उहाँले निको पार्नुभयो। धेरैजना बिरामीहरूलाई उहाँले निको पार्दै गइसके पछाडि यहाँनिर तपाईँले योहन्ना सुसमाचारको पुस्तकमा तपाईँले एउटा घटनालाई पाउनुहुन्छ। योहन्ना सुसमाचारको पुस्तकमा तपाईँले एउटा घटनालाई पाउनुहुन्छ, जुन घटनामा चाहिँ एकजना मरेको एउटा छोरीलाई, एउटा बच्चालाई ख्रीष्टले बचाउनु पर्ने हुन्छ। अनि जब यीशु ख्रीष्ट त्यो एउटा ठाउँमा पुग्नुहुन्छ, त्यो घरमा पुग्नुहुन्छ, जुन घरमा पुगिसके पछाडि त्यहाँनिर धेरै मानिसहरूको घुइँचो हुन्छ, मानिसहरू रोइरहेको हुन्छन्, मानिसहरू खैला बैला गरिरहेका हुन्छ। अनि यीशु ख्रीष्टले ती मानिसहरूलाई पन्साएर ती मानिसहरूलाई त्यहाँबाट हटिजा भनेर, तिमीहरू यहाँबाट हट भनेर त्यहाँबाट हकारेर यीशु ख्रीष्टले आफूसँग भएको चेलाहरू र ती स्त्रीको आमा र बाउलाई लिएर भित्र कोठामा गएर त्यो बच्चासँग प्रार्थना गर्न सुरु गर्नुहुन्छ। बाँकी मानिसहरू सबै मानिसलाई त्यो भिडबाट घरदेखि बाहिर हटाउनुहुन्छ, तर त्यो घरभित्र भने चाहिँ यीशुसँग आएको चेलाहरू र त्यो बच्चाको आमा र बाउलाई मात्रै राखेर त्यो स्त्रीलाई प्रार्थना गरिदिनुहुन्छ, अनि त्यो स्त्रीलाई ख्रीष्टले त्यो समयमा जीवन दिनुहुन्छ। हालेलुया। यो घटनामा हामी के पाउँछौँ भनेदेखि जुन मानिसहरू यहाँ छ, जुन मानिसलाई ख्रीष्टले बाहिर हटाउनु भएको छ, त्यो मानिसहरूले चाहिँ त्यो घटनाभन्दा केही अगाडि चाहिँ मन्दिरमा परमेश्वरले येशू ख्रीष्टले चाहिँ विश्रामको दिन चाहिँ सभाघरमा शिक्षा दिइरहनु हुँदाखेरि चाहिँ ईश्वर निन्दा गर्यो भनेर त्यहाँ मानिसहरूले ढुङ्गा हानेर चाहिँ मार्न लागेको अवस्थामा ख्रीष्ट चाहिँ त्यो मानिसहरूको भिडबाट भाग्नु भएको थियो, त्यो भिडबाट चाहिँ त्यो येशू ख्रीष्ट उम्कनु भएको थियो।
अनि त्यो मानिसहरूको घुइँचो चाहिँ मानिसहरूको वातावरण चाहिँ एटमोस्फियर चाहिँ इन्भाइरोमेन्ट चाहिँ राम्रो छैन। त्यो मानिसहरूले क्रिस्चियसको विरोध गरिरहेको छ, क्रिस्चियसलाई मार्न खोजिरहेको छ। यो भिडमा म जानु हुँदैन भन्ने कुरा, यो भिडलाई चाहिँ यो घरभित्र लानु हुँदैन भन्ने कुरा यीशुलाई थाहा थियो र उहाँलाई विश्वास गर्ने, उहाँलाई पछाउने चेलाहरू र त्यो स्त्री, त्यो जुन चाहिँ नानीको आमाहरूलाई मात्रै लिएर भित्र गएर उहाँ प्रार्थना गर्नुभएको थियो। त्यही भएर त्यो बच्चाले मरेको एउटा बच्चाले जीवन पाएको छ। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा हामीले त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता वातावरणलाई आफ्नो जीवनमा अपनाउनुपर्छ, चोइस गर्नुपर्छ, स्वीकार्नुपर्छ। जुन कुरो चाहिँ राइट हो, जुन कुरो चाहिँ रङ हो भन्ने कुरा छुट्याएर हामीले स्वीकार्नुपर्छ। जुन भिडले 5,000 मानिसहरूको बिचमा बसेर रोटी खाएका थिए, जुन भिडहरूले अचम्मको कामहरू देखेका थिए, जुन भिडहरूले परमेश्वरको आश्चर्यको कामहरू देखेका थिए, जुन भिडहरूले सभाघरमा बस्दा परमेश्वरबाटको शिक्षाहरू सुनेका थिए, तर परमेश्वरले त येशू ख्रीष्टले त्यो भिडहरूलाई आफ्नो चेलाहरूबाट उहाँले सर्लको छुटाउनु भयो। कारण किन? त्यो भिडहरूको वातावरण सही छैन। त्यो भिडको वातावरण चाहिँ क्रिस्चियसको विरोध गरिरहेको छ, क्रिस्चियसलाई मार्ने षड्यन्त्र रचिरहेको छ, क्रिस्चियसलाई क्रुसमा झुन्डाउने योजना रचिरहेको छ। अनि हाम्रो बिचमा पनि यस्तै किसिमको वातावरणहरू छ, जुन वातावरणले तपाईँ र मलाई क्रुसमा टाङ्ने बाध्यता बनाउँछ, जुन तपाईँ र मलाई पाप गर्ने बाध्य बनाउँछ, अपराध गर्ने बाध्य बनाउँछ, व्यभिचार गर्ने बाध्य बनाउँछ, नराम्रो कुरा खानाबाट हामीलाई बाध्य पुर्याइरहेको हुन्छ। अनि त्यो वातावरणबाट तपाईँ अनि हामी बाँच्नु आवश्यकता छ। आजको वचनले यो कुरो तपाईँलाई मेन सन्देश दिन्छ कि स्टे क्लोज टु राइट इन्भाइरोमेन्ट। तपाईँ सही वातावरणको नजिक रहनुहोस्, सही वातावरणको नजिक रहनुहोस्, सही वातावरणको नजिक। त्यही भएर दाउदले भनेको छ, उसलाई थाहा छ कि सही वातावरण चाहिँ परमेश्वरको उपस्थिति बाहेक, उहाँको भवन बाहेक अरू केही पनि हुनेवाला छैन। जुन उपस्थितिमा उहाँको सुन्दरताको मुहारलाई म हेरेर सक्छु अथवा हेर्न म पाउँछु, जुन उहाँको त्यो सुन्दरता, जुन मुहारको सुन्दरताबाट म ज्योति प्राप्त गर्न सक्छु, जुन उहाँको त्यो मुहारको सुन्दरताबाट म अनन्तको कुरालाई पाउन सक्छु, माथिको कुराको म हरेक कुराहरू पाउन सक्छु, मेरो हृदयको आनन्द र म शान्तिलाई पाउन सक्छु भनेर उसले बुझेको थियो कि मेरो परमेश्वरको मन्दिरभित्रको वातावरण चाहिँ सही छ, संसारको वातावरण चाहिँ गलत छ, उहाँको राज्यको वातावरण चाहिँ सही छ, संसारको राज्यको वातावरण चाहिँ गलत छ भनेर दाउदले बुझेर उसले भन्दैछ, मैले खोजेको कुरा, मैले मागेको कुरा एउटै हो, जुन कुरो चाहिँ म परमेश्वरको भवनभित्र भइरहन पाऊँ, हालेलुया, रहिरहन पाऊँ। जब तपाईँ यूहन्ना सुसमाचार 8 अध्यायमा जानुहुन्छ, तपाईँले एउटा सुनिरहेको एउटा घटनालाई पाउनुहुन्छ नि। व्यभिचारी स्त्रीलाई धर्मगुरुहरूले, यहुदीको समूहहरूले, सदुकी फरिसीहरूले पक्रेर सभाघरमा प्रचार गरिरहेको येशू ख्रीष्टको सामु ल्याए। मन्दिरको सामु ल्याएर भनिदिए यीशुलाई, त्यो भिड ठुलो थियो, गल्ती गरेको एउटा व्यभिचारी स्त्री, व्यभिचार गर्दा गर्दै पक्रेको एउटा स्त्रीलाई ल्यायो अनि भन्दैछ, गुरुजी तपाईँ के भन्नुहुन्छ? यो स्त्रीलाई हामीले व्यभिचार गरिरहेको ठाउँमा पक्र्यौँ, मोसाको व्यवस्थाले त भन्छ यस्ता ढुङ्गाले हालेर मार्नुपर्छ, तर तपाईँ के भन्नुहुन्छ भनेर यीशुलाई सोध्नुभयो। त्यो मानिसहरूको भनाइ थियो, मोसाको व्यवस्था अनुसार चाहिँ यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ, सजाय चाहिँ मृत्यु हो। तर यीशुको सामु ल्याएर भन्दै हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? अब यीशुले त्यहाँनिर घुप्टो परेर केही कोरे जस्तो गर्नुभयो र भन्नुभयो, यदि तिमीहरू दोष रहित पाप रहित जो छौ, तिमीले पहिलो ढुङ्गा हान यो स्त्रीलाई। तब उहाँले घोप्टोबाट भुइँमा केही कोरे जस्तो गर्नुभयो। एकछिनबाट एकजना मान्छे फटाफट ठुलादेखि लिएर साना गरेर सबै मानिसहरू हटे अनि यीशु आफू घोप्टेका ठाउँबाट उठेर हेर्दाखेरि त्यो स्त्रीलाई मात्रै देखे। तब स्त्रीलाई भन्यो, खै ती सबै मानिसहरू? स्त्रीले भने, ती मानिसहरू ठुला बाडा गर्दै सबैजना मानिस यहाँबाट हटे, के तिनीहरूले तिमीलाई केही पनि गरेनन्? मलाई केही पनि गरेन। तब यीशुले पनि भन्नुभयो, म तिमीलाई केही गर्दिनँ, उसो तिमीले पाप नगर, हालेलुया, उसो तिमीले पाप नगर भन्दा के भयो? त्यो स्त्रीले जीवन पाए मृत्यु पर्ने ठाउँमा। हामी दुईवटा दिन इन्भाइरोमेन्टको कुरा पाउँछौँ, दुईवटा वातावरणको कुराहरू हामी पाउँछौँ। त्यो स्त्रीको लागि व्यवस्था मान्ने त्यो धर्मगुरुहरू, यहुदीहरूको लागि मृत्युको इन्भाइरोमेन्ट थियो कि मार्नुपर्ने सजाय थियो। तर यीशु एक्लै हुनुहुन्थ्यो, तर उहाँको सामु आइसक्दाखेरि यीशुले केही कुरा भन्नुभयो, उहाँको वरिपरि जीवनको इन्भाइरोमेन्ट थियो, जीवनको वातावरण थियो।
यदि आजसम्म तपाईँ र म जिएको कारणले गर्दा अथवा कुनै हाम्रो जीवन जिउने शैली चाहिँ गलत वातावरणमा छ, तपाईँलाई रियलाइज लागिरहेको छ कि म गलत वातावरणमा जिउँदैछु, त्यो वातावरण सही छैन, हिजो म गलत वातावरणमा गएँ, म गएको साता, गएको महिना, गएको वर्ष अघि मात्रै चर्च आउनु ठाउँमा म अलिक गलत वातावरणमा म गएँ, त्यो मेरो निम्ति गलत वातावरण थियो भने तपाईँलाई अफसोस लाग्दैछ भने, त्यो गिल्टीनेस तपाईँमा रियलाइज कुराहरू आउँदैछ भने त्यो चाहिँ व्यवस्था हो, त्यसले तपाईँलाई मार्न सक्छ। भन्नु खोजेको चाहिँ तपाईँलाई चाहिँ मात्र धोका दिने अथवा तपाईँलाई गिल्टी फिल गराउने, त नि भनेर तपाईँलाई आफ्नो ठाउँदेखि आफ्नै ठाउँमा मात्रै अगाडि बढ्न नदिने तपाईँलाई त्यो कुराहरू गराउँछ। त्यो चाहिँ मसाले दिएको व्यवस्था जस्तै हो, सजाय पाउनुपर्छ भन्ने हो। तर यदि तपाईँलाई त्यो लाग्दैछ भने यतिखेर परमेश्वरको वचन बोलिरहँदाखेरि यीशुको सामु आउनुहोस्, तपाईँले जीवनको वातावरण पाउनुहुनेछ। हालेलुया, हालेलुया। जीवनको वातावरण तपाईँले पाउनुहुन्छ। यो संसार दूषित छ। फिलिपीको पुस्तक 2 अध्यायको हामी यहाँ पाउँछौँ नि होइन, 13 देखि 14 पदसम्म पढ्दै गयो भने हामी यहाँनिर त्यो कुराहरू हामी पाउँछौँ। यहाँ लेखेको छ, चौधले भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै कुरा कामहरू गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बढारिएको पुस्ताहरूको बिचमा, सुन्नुहोस् है, संसार यस्तो छ, दूषित छन्, टेढा बाटा र सिधा बाटो हेर्न छोडेर परमेश्वरको बाटोहरू हेर्न छोडेर बरालिएका छन्। यहाँका पुस्ताहरू बढारिएका छन् र परमेश्वरको निष्कोट सन्तान, तिमीहरू चाहिँ परमेश्वरको निष्कोट सन्तान हौ। यस्ता पुस्ताहरूको बिचमा, जुन पुस्ताहरूको बिचमा तिमीहरू संसारका तिमीहरू ज्योति भएर चम्काऊ भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया, हालेलुया। हामी चाहिँ यस्ता पुस्ताहरूको बिचमा जसले बाटो बिराएका छन्, जो बिरालिरहेका छन्, जसले चाहिँ आज यहाँनिर सिधा बाटा चुन्न छोडेर उनीहरूले चाहिँ टेढा बाटा रोजेका छन्, ती पुस्ताहरूको बिचमा चाहिँ आज हामी ज्योति चाहिँ चम्कने, हामी ज्योति चाहिँ चम्कने, त्यो चम्किनको लागि हामीलाई जीवनमा सही वातावरणको आवश्यकता पर्छ। हामीलाई सही वातावरणको आवश्यकता पर्छ। याहुसु 24 को 15 पदमा याहुसुले के भन्नुभयो, तपाईँले त्यहाँ एउटा घटना राम्रो पाउनुहुन्छ नि। याहुसुले अन्तिममा के भन्नुभयो, त्यो एउटा घटना हो, जुन घटना तपाईँले मिश्र देशको दासत्वमा परिरहेको इजरायलीहरूको घटना त्यहाँ आएर टुङ्गिएको तपाईँले पाउनुहुन्छ। दासत्वमा परिरहेको इजरायली तपाईँ सोच्नुहोस्, मानिसले छुटाउन नसकेको, आफ्नो कोसिसले छुट्न नसकेको, काममाथि काम, ज्याला बिनाको काम, पैसा दिँदैन, ज्याला दिँदैन, खाना दिँदैन, पिउन दिँदैन, काम पनि अप्ठ्यारो। हिजोको सिलाबालाबाट उनीहरूले केही कुरा बनाउनु पर्थ्यो, माटोबाट उनीहरूले इट्टा बनाउनु पर्थ्यो, त्यो कुरा दिन छोड्यो। त्यस्तो एउटा जुवा मुनि बसेर उनीहरू काम गरेको अवस्थाबाट, मानिसले छुटाउन नसकेको ठाउँबाट, आफ्नो कोसिसले छुट्न नसकेको ठाउँबाट परमेश्वरले छुटाएर ल्याउनु भयो। परमेश्वरले चट्टान फुटाएर पानी पिलाउनु भयो। स्वर्गबाट गनगनिँदाखेरि मन्ना झारुवाको भोक र प्यासलाई उहाँले मेट्नुभयो। दिनमा बादलको खाममा घामले यिनीहरूलाई नडढोस्, घामले उनीहरूको शरीर थकित नहोस्, रातको समयमा ठोक्कर नखाओस् भनेर उहाँले त्यो आगोको राफ भएर उहाँले रातको समयमा साथ दिनुभयो। तर परमेश्वरले भन्दै हुनुहुन्थ्यो बाटोमा जाँदा पनि, त्यो उजाडिसनको यात्रामा पनि, म चाहिँ जिउँदो परमेश्वर हुँ है भनिरहनु सम्झाइराख्नु भएको थियो। सिनै पर्वतमा हुँदा नहुँदै पनि देख्ने चाहना गरे, परमेश्वर नजिकै आउनुभयो कालो बादलमा। पर्वतको सामु परमेश्वरले आफ्नो महिमाको बादललाई देखाउनु भयो, आफ्नो महिमालाई सारा इजरायलीको सामु देखाउनु भयो। भन्दै हुनुहुन्थ्यो तरै पनि लाँदै, म चाहिँ उही परमेश्वर हो, म बाहेक यो संसारमा, यो स्वर्गमा कोही पनि परमेश्वर छैन है। तिमीहरू जब मेरो मैले गरेको प्रमिस ल्यान्डमा तिमीहरूको पिता अब्राहमलाई, इसाक अनि याकुबलाई प्रतिज्ञा गरेको देशमा पुर्याउँछु, जुन कनान देश हो, जुन देश चाहिँ 7वटा देश छ, जुन त्यो 7वटा देश जहाँ दूत र महाभोग छ, तर त्यहाँनिर मानिसहरू बस्छन्, जुन मानिसले चाहिँ देवतालाई पुज्छन्, मूर्तिहरूलाई पुज्छन्। तर म त्यो देश चाहिँ, जुन 7वटा देश चाहिँ कनान देश चाहिँ म तिमीलाई दिनेछु, त्यो देशमा चाहिँ तिमीहरूले मेरो सेवा गर्नुपर्छ भनेर परमेश्वरले रिमाइन्ड गराउँदै, सम्झाउँदै, बुझाउँदै यात्रा गर्दै परमेश्वरले लानुभयो। विभिन्न कुराहरू गर्दै परमेश्वरले यहोशूको नेतृत्वमा अन्तिममा गएर कनान देश त पुर्याउनु भयो।
सुरुमा त उनीहरू परमेश्वरलाई धन्यवाद दिए, परमेश्वरले हामीलाई यहाँबाट युफ्रेटिसहरू हटाइदिए, यहाँ भएका विभिन्न मानिसहरू हटाइदिए, यहाँको जातिहरू हटाइदिए, यहाँको राजाहरूको विरुद्धमा उठेर हामीद्वारा परमेश्वरको कारणले गर्दा सबै मार्यो। अब यो देश चाहिँ हाम्रो राज्य भनेर सातो देश चाहिँ कनान देश चाहिँ त्यहाँको इजरायलीहरू नेतृत्व गर्न सुरु गरे, त्यहाँ बसोबास गरेर त्यो राज्य गर्न सुरु गरे। तर बिस्तारै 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 इजरायलीका पुरुषहरूले त्यहाँ भएका स्त्रीहरूसँग विवाह गर्न सुरु गरे। त्यहाँको स्त्रीको विवाहको प्रभावले त्यहाँका पुरुषहरूले इजरायलको घरानाका आफ्नो मानिसहरूले चाहिँ बिस्तारै बिस्तारै फेरि पनि पुरानो देवताहरूलाई पुज्न सुरु गरे। तब अन्तिममा आएर याउसुले भन्दैछ तिमीहरूका पिता पुर्खाले युफ्रेटिस पारी पूजा गरेका ती देवताहरूलाई, यानि कि मिश्र देशमा मानेका देवताहरूलाई, यानि कि जिउँदो परमेश्वरलाई तिमीहरू सेवा गर्ने, यो तिमीहरूको आफ्नो डिसिसन हो, तिमीहरूको आफ्नो इच्छा हो। तर म चाहिँ मेरो मेरो घरानाले चाहिँ म परमप्रभुको सेवा गर्नेछु भनेर यहाँनिर याउसुले त्यो कुराहरू हामी भनेका पाउँछौँ। परमेश्वरले भन्नुभएको थियो आफ्नो दासहरूद्वारा, त्यो देशमा पुगिसके पछाडि त्यहाँको देवताहरू म हटाउँछु, त्यो देश म तिमीहरू दिन्छु। परमेश्वरले त्यो याउसु 24 अध्यायमा तपाईँले पढ्नु त्यहाँ पाउनुहुन्छ। तिमीले नरोपेको ठाउँबाट तिमीलाई म खुवाउँदैछु, तिमीले नचाहेको केही नगरेको देशलाई म दिँदैछु, तिमीले केही नै गर्नु पर्दैन, त्यो सबै कुरो म तिमीहरूको लागि दिँदैछु। तर मेरो सेवा चाहिँ तिमीले गर्नु, मलाई नभुल्नु भनेर परमेश्वरले बारम्बार सम्झाएको थियो। तर त्यहाँका वातावरणले, त्यहाँका मानिसहरूको वातावरणले इजरायली मानिसहरू देवतातिर, मूर्ति पूजातिर मानिसहरू फर्किँदाखेरि याउसु खडा भएर आफ्नो पछिल्लो उहाँले सन्देश दिँदैछ, तिमीहरू जेसुकै गर, तिमीहरूको आफ्नो हातमा छ कि तिमीहरू परमेश्वरलाई मान्ने कि युफ्रेटिस पारीका मिश्र देशका देवतालाई तिमीहरू मान्ने। तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछ। आज कतिपटक हामीलाई यो संसारमा त्यो बाध्यताहरू बनाउँछ, संसारको वातावरणले हामीलाई रोक्न खोज्छ, बाधा दिन खोज्छ परमेश्वरको कामदेखि, सेवा गर्नेदेखि, सङ्गति हिँड्नदेखि, प्रार्थना गर्ने, बाइबल अध्ययन, आत्मिक जीवन जिउनबाट, प्रेम गर्नबाट, क्षमा लेनदेन गर्नबाट हामीलाई बाधा पुर्याउँछ। संसारको वातावरणले हामीलाई असर पुर्याउँछ, संसारकै मान्छे जस्तो हामीलाई बनाउन खोज्छ। हाम्रो लगाइमा, खुवाइमा, ढाँचामा, बोलीचालीमा संसारको जस्तो ढाँचा हामीलाई दिन्छ। जस्तो हाम्रो चर्चमा हेर्नुहोस्, हाम्रो चर्चको वातावरण अचम्मको वातावरण मलाई लाग्छ। म प्रभुलाई धेरै धन्यवाद दिन्छु, असङ्ख्य चर्चहरू मध्येमा हाम्रो चर्च पनि एक नमुनाको चर्च बन्न सक्छ, जसले आत्मिक जीवनको एउटा आत्मिक जीवन मात्रै होइन तर आत्मिक जीवनको शारीरिक जीवन पनि हाम्रो ठिक छ। हामी चर्चमा आउँदाखेरि हामी राम्रो रहनसहनको वस्त्र लगाएर आउँछौँ, सरल भद्रक्षको हामी कपडा लगाएर आउँछौँ। हामी आमा दिदी बहिनीहरूले सरल कपडा लगाएर आएको म देख्छु। हामी बाबाहरूले, जवान दाजुभाइहरूले हामी असल वस्त्र लगाएर आएको पाउँछौँ। हाम्रो वर्शिप टिमहरूले असल वस्त्र लगाएर आएको म पुलपिटमा देख्छौँ। हाम्रो मण्डलीको अगुवाजनहरूले असल वस्त्र लगाएको म यहाँ देख्छु। यत्रो पुवाल परेको, यति सबै काटेको म देख्दिनँ मेरो जवान वर्शिप टिम भाइ बहिनीले लगाएको यहाँ पुलपिटमा आएर। छेन्द्रो परेको, माथि काटेको, तल छोटिएको म देख्दिनँ। आमा दिदी बहिनीले पनि त्यो कुरा म देख्दिनँ। कारण मलाई यो कुरा थाहा छ कि हाम्रो मण्डलीको, मेरो विश्वासी जनले चाहिँ संसारमा जिरहेको छ, संसारमा बाँचिरहेको छ, तर आत्मिकी वास्तविक जीवन के हो भनेर, जिउनु पर्ने जीवन के हो भनेर मेरो मण्डली परिवारले जानेको छ। हालेलुया, हालेलुया। हामी सुन्छौँ, देख्छौँ अरू मानिसहरू जो परमेश्वरमा आस्था अनि विश्वास राखेका छन्, तर उहाँहरूको आफ्नो जीवनशैली, ढाँचा फरक छन् अनि प्रश्न गर्छन्। मैले गएको साता मात्रै एकजना बहिनीसँग मेरो बातचित भएको थियो अनि उहाँलाई मैले बताउँदै थिएँ, हाम्रो दिदीले लिएर आउनु भएको थियो हाम्रो घरमा, भाइ उहाँ पनि चर्च आउन चाहनुहुन्छ। अनि मैले उहाँलाई भन्दै थिएँ, चर्च आउनुहोस्, तपाईँको जीवनमा, उहाँको जीवनमा शान्तिको उहाँ खोजीमा रहेछ, उहाँको रिलेसनसिपमा ठुलो धोका परेको रहेछ। अनि उहाँलाई मैले बताउँदै थिएँ, यीशुमा आयो भने तपाईँले शान्ति पाउनुहुन्छ, तपाईँको रिलेसनसिप राम्रो जोडिन्छ। तर उहाँले कति नमिठोसँगले भन्नुभयो, किन क्रिस्चियनहरू नै फेरि धेरै झगडा गर्छन्। मेरो हृदयमा ठुलो वज्रपात भयो, यत्रो चट्याङ लाग्यो नि।
जुन चटेकले मेरो टाउकोले मेरो हृदय नै फुटेर आयो। किन क्रिस्चियन मानिसहरू धेरै झगडा गर्छन्? कहाँ देख्नुभयो तपाईँले? मैले देखेको ग्रान्ड ऱ्यापिडमै। म शान्ति हुन्छ भन्छु, बहिनी चाहिँ भन्छ मैले देखेको झगडा भएको, कहाँ शान्ति हुन्छ? तर मैले बारम्बार सम्झाएँ, बहिनी क्रिस्चियन सबै असल हुँदैनन्। कारण किन? सही वातावरण मानिसहरू जिउन सकिरहेको छैन। स्पिरिचुअल इन्भाइरोमेन्टमा जिउने मान्छे मात्रै सही हुन्छन्, जसले चाहिँ कहिले पनि झगडा गर्न जान्दैन। झगडा गर्न अगाडि उसले 10 कदम सोचिसकेको हुन्छ, यो चाहिँ परमबाट होइन भनेर। हालेलुया, हालेलुया। आज हामी त्यो वातावरणमा जिउँ, त्यसको प्रभाव चाहिँ संसारमा डरलाग्दो परेको छ। अनि मेरो चर्चको परिवार एकदमै म धन्यको हुन्छु कि तपाईँको छिमेकीलाई तपाईँले राम्रो वातावरणमा हुर्काउन जान्नुभएको छ। मेरो जवान भाइ बहिनी, तपाईँ असल वातावरणमा जिउनु भएको छ। म त्यो देख्छु, जान्छु। भविष्यमा पनि त्यही वातावरणमा म जिएको देख्न चाहन्छु। तर तपाईँ गम्मक्क नबन्नुहोस् यदि तपाईँ भित्र फेरि गलत वातावरणमा जिउँदै हुनुहुन्छ भनेदेखिलाई फेरि। मलाई थाहा छैन तपाईँको भित्री जीवन, तपाईँको भित्री वातावरण कस्तो छ। तर म बाहिर भेट्दाखेरि ठिकै दिन्छु। भाइलाई सर्टमा देख्छु, पेनमा देख्छु, बहिनीलाई कुर्तामा देख्छु, सुरुवालमा देख्छु। बाहिर म ठिक देख्छु, बा भित्र चाहिँ मिनी स्कर्ट छ नि के थाहा। बा तपाईँको भित्रीको वातावरण चाहिँ गलत छ। तर म उत्साह गर्छु, जस्तो तपाईँ बाहिर देखिनु भएको छ नि, त्यस्तै नै तपाईँ भित्रको वातावरणमा जिउनुहोस्। हालेलुया। परमेश्वर त्यो कुरो चाहनुहुन्छ। परमेश्वर त्यो कुरो तपाईँको जीवनबाट चाहनुहुन्छ। किनभने 6 अध्यायमा के भन्नुहुन्छ परमेश्वर? 2 कोरिन्थीको पुस्तकमा, यसै कारण तिमीहरूको बीचबाट निस्केर आओ। 17 पदले त्यो भन्छ होइन? यसै कारण तिमीहरू अविश्वासीको बीचबाट। अविश्वासी भन्ने बित्तिकै चाहिँ नन क्रिस्चियन मात्रै अविश्वासी होइन है, उहाँलाई त्यो हिसाबले दाजेको होइन। क्रिस्चियन पनि अविश्वासी हुन्छ, जसले दूषित जीवन जिन्छन्, सही वातावरणमा जिएको छैन। आज म त्यो विषयमा छु। जुन विषयमा म बोल्छु त्यो विषयलाई तपाईँले ट्याली गर्नुहोस्, बाहिर कुरामा नजानुहोस् ल। यसै कारण तिमीहरू चाहिँ त्यो बीचबाट निस्केर आऊ र तिमीहरूबाट तिमीहरू अलग रहो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही पनि नछोडाऊ, म तिमीहरूलाई अनि ग्रहण गर्नेछु। आमेन भन्नु सबैजनाले। परमेश्वर चाहिँ संसारको अशुद्ध कुरा, घिनलाग्दो कुरा नछुनु, त्यसको नजिक नरहनु, अनि मात्रै म तिमीलाई ग्रहण गर्छु भनेर परमेश्वर भन्नुहुन्छ। यदि तपाईँ र मलाई नि कुनै नराम्रो ठाउँमा, सभामा तपाईँ र मलाई कसैले इन्भाइट गर्छ जुन चाहिँ मूर्ति पूजक जस्तै छ भने तपाईँ त्यहाँ नजानुहोस्। मेरो एउटा तपाईँलाई वचनको म अन्तिममा नि आएँ। म एउटा मेरो जीवनको एउटा घटना तपाईँलाई बताउँछु। जब म 18-17 वर्षको उमेरको युवा थिएँ, प्रभुलाई विश्वास गरेको 2-4 वर्ष मात्रै भएको थियो। म जवान 17-18 वर्ष भनेको चाहिँ फेसनेबल जवान हुनुपर्ने, कपाल ठाडो, पेन बेस होइन, एकदमै हो भनेर हिँड्ने खालको के उमेर थियो। मेरो गाउँलाई 20 घरे तामाङ टोल भन्थ्यो। हाम्रो टिम थियो एउटा, हामी जहाँ जाँदा पनि सँगै जान्थ्यौँ। बे खानु जानु पर्यो, सँगै 20वटा तामाङ केटाहरू जान्थ्यौँ। के गर्नु पर्यो त्यही 20 घरे तामाङ। हामी केटाहरू कहिले पनि नछुट्ने केटाहरू थियौँ। त्यो मध्येमा हामी चर्चमा 20 मध्येमा 3 जना यहाँ छौँ। दाजु लासङ पर्नुहुन्छ, अनि भान्जो जगत उहाँ पर्नुहुन्छ, चेयरलाई देखाएर भनिदिउँ उहाँ पर्नुहुन्छ। हामी 20 मध्ये 3 हामी यहाँ छौँ। तर एक समय कुरा जब म क्रिस्चियन भएँ, हाम्रो मित्रहरू कोही पनि क्रिस्चियन भएको थिएन। एकजना पास्टर, मेरो एकजना साथी हुनुहुन्छ, सम्बन्धले उहाँ जेठान पढ्नुहुन्छ, वासिङटन स्पोकनमा पास्टरको सेवा कोही गर्नुहुन्छ। उहाँ र म चाहिँ मित्र थिए। अनि एक दिन उहाँहरूले एउटा पिकनिक अर्गनाइज गर्नुभयो, माउखोलाको शिरमा पिकनिक खाने भनेर। यो चाहिँ हाम्रो फर्स्ट एन्ड लास्ट पिकनिक हुनेछ हाम्रो ग्रुपको। सबै अमेरिका विदेशतिर जाँदा, कोही नेदरल्यान्ड जाँदैछ, कोही अस्ट्रेलिया, कोही नर्वे, कोही अमेरिका। अब हामी साथीहरू सबै छुट्नुभन्दा अगाडि कसको प्रोसेस अघि पछि छ, हामी एकचोटि पिकनिक खाउँ। एकदमै अविस्मरणीय पिकनिक खानुपर्छ। यो चाहिँ अरूभन्दा खतरा। ठेला गाडी लानुपर्छ। त्यो समय ठेला गाडी लानु भनेको चाहिँ अहिलेको यहाँको चाहिँ मर्सिडिज कार लानु जस्तै यो पिकनिकमा चाहिँ। फेरि साइकल मात्रै लगिन्थ्यो, ठेला गाडी लानुपर्छ, साउन्ड सेटहरू खतरा खतरा। त्यसमा चाहिँ अलिकति तलाएर बोल्नु, बियर पनि लानुपर्छ, खानुपर्छ, एक-एकवटा बियर प्रत्येकलाई भनेर अर्गनाइज गर्ने हाम्रो दाजु चाहिँ वर्सिप डिरेक्टरहरू हुन्। अब सुन्नुहोस्, उहाँहरूले मलाई र मेरो पास्टर साथी मित्रलाई रिक्वेस्ट गर्नुभयो, तपाईँहरू पनि जानुपर्छ। म त भने म त जाँदिनँ। मेरो मित्रले भन्नुभयो म त जाँदिनँ। अनि उहाँले प्रश्न गर्यो, किन तपाईँ जानु? हामी क्रिस्चियन हौ,
हामी इसाई हौँ, यस्ता कुरोबाट दूर हुन हामीलाई परमेश्वरले सिकाउनु भएको छ। यो वातावरणमा जिउन हामी हुँदैन। हाम्रो लागि वातावरण आत्मिकी वातावरण छ। हामीलाई यो कुरोबाट जिउन हामीलाई परमेश्वरले दिनुहुन्न। उहाँहरूको भोलिपल्ट पिकनिक छ, उहाँले 10 दिनदेखि हामीलाई बिन्ती गर्नुभएको, तपाईँहरू गएन भने त हामी अधुरो हुन्छ, अपुलो हुन्छ, बिच गरे पुग्दैन। प्लिज जानुहोस्, बियर नछुनुहोस्, केही नछुनुहोस्, राम्रो कुरो त खाइदिनुहोस्, तर प्लिज जोइन हुइदिनुहोस्। हामीले भन्यौँ, हाम्रो मनमा चाहिँ लाग्यो त्यहाँ त क्रिस्चियन गीत त बज्दैन, त्यहाँ त अर्को डिस्को बज्छ, जस च्याउ च्याउ जस च्याउ, होइन त्यतिखेर चलेको। हामी कसरी नाच्दो त्यो वातावरणमा, कसरी परमेश्वरलाई प्रेज, हामीले पनि जाँदैनौँ। बिचारू मनमा गुनासो गर्दै पिकनिक जानुभयो, फर्केर आउनुभयो, फर्केर आएर राति हाम्रो धुमधाम त्यो 20 गरे तामाङडोलमा पिकनिक फर्केर आएपछि धुमधाम त्यहाँनिर मजा भयो। त्यहाँ हामीलाई नाच्न रिक्वेस्ट गर्यो, हामी त्यहाँ मनाइ गऱ्यौँ। तर थाहा छ त्यो दिनको हाम्रो मनाइले आज 20 गरे तामाङ टोलको मानिसहरू 100 जनाभन्दा बढी मानिसहरू आज क्रिस्चियसलाई घुँडा टेकेका छन्। हालेलुया। त्यो दिनमा हामी केवल 3 जना थियो विश्वास गर्ने, म, मेरो भाइ सन्तोष र पास्टर जो आज वासिङटनमा हुनुहुन्छ, उहाँ, हामी 3 जना मात्रै थियौँ। तर हामी त्यो वातावरण नमुसेको कारणले गर्दाखेरि आज ती दिनका 20 गरे तामाङका ती 17 जना युवालाई यो कुरो थाहा छ कि हामी आत्मिकी वातावरणमा जिइसकेपछि सांसारिक वातावरणमा जिउनु हुँदैन भनेर। हालेलुया। आज वातावरण हाम्रो लागि के छ? नानीहरूको लागि टिकटक, होइन? टिकटकको अगाडि हामी नाटक गर्छौँ, हामी जिस्किन्छौँ, हामी खेल्छौँ। त्यो वातावरणले हाम्रो नानीहरूको जीवन दूषित तुलाएको छ। आज दूषित देख्दैनौँ। अब म तपाईँलाई एउटा कुरा बताउँछु, म अलिकति अब रियल लाइफमा जान्छु। हाम्रो नानीहरू जस्तो टिकटक गर्छ, हाम्रो बच्चाले टिकटक गर्छ, संसारिक गीत उदीमा हामीलाई केही लाग्दैन। तर हामीलाई त्यतिखेर के खुसी लाग्छ भने मेरो छोराले, मेरो छोरीले राम्रो एक्ट गर्न सक्छ। तर पछि तपाईँ सिरियस कुरा गर्नुहोस्, ठुलो भइसके पछाडि तपाईँको नानीले त्यो टिकटकको एक्ट लाग्छ, त त्यही एक्ट उसले सिकेको हुन्छ। उसलाई केही कुरा भन्नु पऱ्यो भने त्यो एक्टिङले चाहिँ उनीहरूमा त्यस्तो प्रभाव पुग्छ कि जुन प्रभावले चाहिँ पछि गएर हामीलाई धोका लाग्न थाल्छ, हामीलाई धोका लाग्न थाल्छ। त्यसै कारणले गर्दाखेरि संसारको यस्ता वातावरणबाट हामी बस्नु पर्यो। स्पेसली मेरो चर्चका यो पुलपिटमा उभिने क्वायर टिमहरू, भजनसँग पाठ गर्ने मेरो परमेश्वरको जनहरू, हामी संसारका ती कुराहरूबाट हामी बस्नु पर्यो। संसारको दूषित वातावरणबाट हामी बस्नु पर्यो। जुन कुरो चाहिँ हाम्रो आत्मिकी सही वातावरणलाई चाहिँ नराम्रो तुलाउँछ, दूषित तुलाउँछ, हामीलाई परमेश्वरको मुहार हेर्नबाट चुकाउँछ। दाउदले भने जस्तै हामी सही वातावरणमा जिउँ। मेरो मण्डली परिवार, तपाईँको घरमा टिभी अन गर्नुहोस् न, टिभी अन गरेर लाउनुहोस्, तिम्रो उपस्थितिको नजिक नजिक भनेर गीत लाउनुहोस् त। तपाईँको घरमा प्रभु नजिक आएको महसुस गर्नुहुन्छ। तर तपाईँ घरमा एउटा गीत बज्छ नि अहिले टिभीमा, त्यो गीत के भन्छ? मलाई साली मन पर्यो, के भन्छ एउटा गीत, होइन? मन पर्छ त हौ, तपाईँको श्रीमानलाई किन आँखा लाउनु? गीत साली मन पर्यो भनेपछि घरमा तपाईँको त्यस्तो गीत बजेपछि तपाईँको श्रीमती अर्कासँग लाग्दैन, तपाईँको श्रीमानले अर्को हेर्दैन। घरमा दिदी हुँदा साली मन पर्यो, शिरपन्दी सिरैमा झप्पकै लाली गुराँस, लाली वनमा झप्पकै मलाई काली मन पर्यो, गोरी मन पर्यो, त्योभन्दा धेरै चाहिँ साली मन पर्यो। घरको वातावरण साली मन पर्यो भने चाहिँ मन पर्दैन। तर यदि तपाईँ र मैले घरमा सही टोन लाउँ त, परमेश्वरको उपस्थिति कुराहरू लाउँ त, अब साली मन पर्छ, जेठाजु मन पर्छ, देवर मन पर्छ, पर्दैन। हामीलाई यीशु मन पर्छ। हालेलुया, हालेलुया। हाम्रो वातावरण जीवनमा कस्तो छ, घरमा कस्तो छ, समाजमा कस्तो छ, मण्डलीमा कस्तो छ, त्यो कुरोले फरक पर्छ। यदि पास्टर जियासले यतिको हाफपेन्ट लगाएर सेन्डो भेषमा आएर प्रचार गर्यो, मनियाबाट हुन्छ भने त्यो वातावरण तपाईँलाई पनि छुन्छ। पास्टरजीले सेन्डो भेषमा प्रचार गर्छ भने म तल बसेर पनि सेन्डो भेषमा वचन सुन्छु भन्ने प्रभाव पर्छ। त्यही वातावरणले प्रभाव पार्ने कुराहरू हो। अनि हाम्रो घरमा हामीले सही वातावरण गुन्जाउँ, जसले गर्दा नि हामी अनन्तमा कहिले धोका पर्नु पर्दैन। आज संसारको मजा छ उमेर हुँदाखेरि, तर पछि गएर नि जब यो शरीर गल्दै जान्छ, बुढाबुढी हुँदै जान्छ, विचार गल्दै जान्छ, हामी कति धोका खान्छौँ। तर त्यसको प्रभाव अगाडिदेखि नराम्रो प्रभाव परिसकेको हुन्छ, पछि गएर धोका खाएर के गर्नु हौ? दाउदले भन्छ नि, अथवा पावलले पनि त्यो कुरा भनेको छ नि मण्डलीलाई, जब म बुढा हुन्छु, म केही गर्न सक्दिनँ, तब मलाई अर्काको सहारा चाहिन्छ।
त्यतिखेर उसले भनेको छ पावलले, म त्यतिखेर जे गर्छु भने उसले गर्नै सक्दैन, किनभने उसको शरीरमा त्यो बल ताकत शक्ति नै हुँदैन, उसको समझमा त्यो ज्ञान नै हुँदैन, पुग्दैन। तब उसलाई उठेर पुर्याइदिनुपर्छ। अनि आज हामीले गरेको नराम्रो कामको प्रभाव त्यो दिनको वातावरणमा नहोस्। आज हामी सही जीवन जिउँ, त्यो सही जीवनले भोलिका भविष्य सही वातावरण हुनेछ। त्यो वातावरण हामी जिउँ जसको वातावरणले हामीलाई अनन्तको स्वर्गीय राज्यमा पुर्याउनेछन्। हालेलुया, हालेलुया। हामी संसारको सही वातावरणमा जिउँ, हामी चोइस गरौँ सही वातावरणलाई। दि अनचेन्जेबल गडको सिरिजलाई आजको यो वचनहरू म यी समाप्त गर्न चाहन्छु। हाम्रो परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। संसारको वातावरण पनि परिवर्तन भएर जान्छ, संसारको वातावरण पनि परिवर्तन भएर जान्छ, तर हाम्रो परमेश्वर चाहिँ कहिले पनि परिवर्तन नहुने हाम्रो अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। आमेन भन्नु सबैजनाले। यसै कारणले गर्दाखेरि हामी इसाई पनि परिवर्तन नहौँ, हामी मण्डली पनि परिवर्तन नहौँ, हामी परिवर्तन नहुने मण्डली बनाऊ, परिवर्तन नहुने मण्डली बनाऊ कि परमेश्वरलाई मनपर्ने उहाँको छोराछोरी बनाऊ। मेरो तपाईँलाई यही सल्लाह अनि सुझाव छ। पहिलो यानि कि दोस्रो तिमोथी 6:10 तपाईँले पढ्दै जानुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ, त्यहाँ धेरै मिठो कुराहरू लेखेको तपाईँले पाउनुहुन्छ। तिमोथीको पुस्तकमा धेरै मानिसहरू संसारको धेरैवटा कुराहरूमा प्रलोभन परेर संसारको धेरै नराम्रो वातावरणमा लोभिएर परमेश्वरलाई बिर्सेका कुराहरू तपाईँले त्यो कुराहरू पाउनुहुनेछ। तपाईँले 6:10 पढ्दै जानुभयो भने तपाईँलाई त्यो कुराहरू स्पष्ट र मजासँग लेखेको कुरा तपाईँले पाउनुहुन्छ। कसरी मानिसहरू लोभिएका छन्, कसरी मानिसहरू त्यहाँ फँसेका छन् भन्ने बारेमा। अन्तिममा म 3 अध्याय तपाईँलाई दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1 लिएर 5 पद पढेर आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। यसरी लेखेको छ, तर कुरा यो बुझिराख कि आखिरी दिनहरूमा, अब सुन्नु सबैजना ध्यान दिएर कृपा गरेर, दोस्रो तिमोथी 3 अध्यायको 1 म 5 पढ्नेछु। तर कुरा यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समस्याहरू आइपर्नेछन्। डरलाग्दा समस्याहरू आइपर्ने, दि अनचेन्जेबल गडको सिरिजमा हामी छौँ। हामी चेन्ज नहुने समस्याहरू जस्तै आइपरे तापनि आखिरी दिनहरूमा हामीले यो कुरा बुझिराखौँ। समस्याहरू डरलाग्दा समस्याहरू आइपर्नेछन्। 2 पदले भन्छ, किनभने मानिसहरू आफ्नै मात्रै माया गर्ने हुन्छन्। अब सुन्नुहोस्, मानिसहरू आफैलाई मात्रै माया गर्ने हुन्छन्, आफैलाई मात्रै माया गर्ने हुन्छन्, स्वार्थी हुन्छन्। मानिसहरू स्वार्थी हुन्छन्, आफैमाथि बाँच्ने। एउटा सिम्टम कोभिडको पनि हो नि, होइन? आफ्नो निम्ति सुरक्षा गर्ने, सोसल डिस्टेन्स राख्ने आफ्नै एउटा सानो एउटा लक्षण पनि हो। आफूलाई मात्रै माया गर्ने, त्यस्ता किसिमको मानिसको हृदय हट्टी हुन थाल्छन्, दृढ हुन थाल्छन्। परिवार को हो, श्रीमती के हो, श्रीमान के हो, छोराछोरी के हो, बाबुआमा के हो, चिन्ना छोड्छन्। त्यहाँदेखि माया सेलाएर जान्छ, प्रेम सेलाएर जान्छ। मत्ती 24ले त्यही भन्छ, आखिरी दिनमा चाहिँ मानिसको बिचबाट प्रेम सेलाएर जानेछन्। मानिसले मानिसको हत्या गर्नु त्यहाँ सुरु गर्नेछ, मानिसले मानिसको मासुहरू खान सुरु गर्नेछन्, सासूको विरुद्धमा बुहारी उठ्नेछन्, छोराको विरुद्धमा बाउ उठ्नेछन्। आखिरी दिनहरूमा यस्ता समस्याहरू मानिसको जीवनमा आउपर्नेछ। मात्र मानिस आफूलाई माया गर्ने, आफ्नो ज्यान बचाउने प्रति मात्रै मानिसहरू जान्छन्। तर यो कुरा बुझिराख, यस्ता डरलाग्दो समस्या आउँदैछन्, तिमीहरू चाहिँ बुझिराख भनेर प्रभुले यहाँ आफ्नो वचनद्वारा हामीको बिचमा बोल्दै हुनुहुन्छ। मानिसहरू आफूलाई मात्रै माया गर्ने हुन्छन्, रुपियाँ पैसाको मोह गर्ने हुन्छन्, पैसाकै मात्रै मोह गर्ने, पैसामा मात्रै जिउने। मानिसको जीवन चाहिँ सही होइन, मानिसहरू जीवन जिउनु चाहिँ सही छैन भन्ने कुरापट्टि लाग्छन्। मानिसहरू परमेश्वरको भक्ति गर्नबाट चुक्छन्। मानिसहरू त्यस्ता हुनेछन्। अनि घमण्डी हुनेछन्, मै हुँ, मेरै हुँ, सबै कुरा। अनि हट्टीहरू हुनेछन्, अरूका बदनाम गर्नेहरू हुनेछन्, बेइज्जत गर्नेहरू हुनेछन्। अहिले सोसियल मिडियामा त्यो कुरा तपाईँ पाउनुहुन्छ नि, फेसबुकमा। आज फ्रेन्ड रिक्वेस्ट तपाईँलाई पठायो एउटा राम्री सुन्दरी केटीले, राम्रो सुन्दर केटाले तपाईँलाई फ्रेन्ड बन्यो। तिमी मेरो गर्लफ्रेन्ड हुन्छौ, तिमी मेरो बोयफ्रेन्ड हुन्छौ, कि तिमी मेरो असल मित्र हुन्छौ, तस्बिर माग्न थाल्छ, भिडियो माग्न थाल्छ। भोलि तपाईँले मेरो बेइज्जत बदनाम गर्न सुरु गर्छ। ती दिनहरू आइरहेको छ, त्यो दिनमा अब आउने आखिरी कुराहरू भनिरहेको छ। तर उहाँले सुरुमा भन्नुभएको छ, यी कुराहरू चाहिँ तिमीले बुझिराख है, यी कुराहरू बुझिराख। तिमीहरूको बदनाम गर्नेछन्, आमा बाबुको आज्ञा पालन नगर्नेहरू हुनेछन्, आमा बुबाको बैगुनी हुनेछन्, निष्ठुरी हुनेछन् र अपवित्र जीवनहरू जिउनेछन्। स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसक्ने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूक, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्तौलापनहरू, अहङ्कारीले फुलेका, परमेश्वरलाई भन्दा सुखा विलापलाई बढी प्रेम गर्नेहरू हुनेछन्।
5 पदले भन्छ भक्तिको भेष लिने तर शक्तिलाई इन्कार गर्नेहरू चाहिँ हुनेछन्। यस्ता मानिसहरूबाट सबैले भन्नुहोस् अलग बस भनेर परमेश्वर भन्नुभएको। सबैले भन्नुहोस् यस्ता मानिसहरूबाट अलग बस। यी कुरा परमेश्वरले हामीलाई भन्नुभएको छ। यहाँनिर 100औं कुराहरू परमेश्वरले बताउनु भएको छ। यी 10 भन्दा बढी कुराहरूभित्र यी मानिसहरूबाट, यस्तो समूहहरूबाट, यस्तो इन्भाइरोमेन्टहरूबाट हामी अलग बस्ने कुराहरू परमेश्वरले बताउनु भएको छ। आखिर दिनहरूमा यस्ता कुराहरू आउनेछन्। यी कुराहरूले हाम्रो जीवनमा समस्याहरू ल्याउनेछन्। यो कुरा हामी बुझिराखौँ। प्रिय मित्र, मेरो मण्डली, मेरो आजको वचनको शीर्षकले यही तपाईँलाई सल्लाह अनि सुझाव चेतावनी दिँदछ कि हामी सही वातावरणमा जिउँ, जुन वातावरणले आज तपाईँ र म स्वास्थ्य हुन सक्छौँ, जुन स्वास्थ्यले तपाईँ र म अनन्तको लागि जिउन पनि सक्छौँ। हालेलुया, हालेलुया। हामी अनचेन्जेबलको सिरिजको अन्तिममा छौँ। सुरुवातमा हामीले द स्टे सेम, तपाईँ सधैँ यस्तै रहनुहोस्, तपाईँको जीवन जुन आत्मिक लाभ तपाईँले उठाउनु भएको छ। स्टप ब्लेमिङ, अरूलाई दोष लगाउनु, तपाईँ बस्नुहोस्, आफ्नो कर्तव्यलाई तपाईँले उठाउनुहोस्, आफ्नो जिम्मेवारीलाई। स्टे क्लोज टु गड, जहिले पनि परमेश्वरको नजिक तपाईँ जिरहनुहोस्। लास्ट विकमा स्टे क्लोज टु राइट पिपल, सही मानिसको नजिकमा तपाईँ बस्नुहोस्, सही मानिसको नजिकमा तपाईँ बस्नुहोस्, सही मानिसको मात्रै नजिक बस्नुहोस्। एउटा हितोपदेशको पुस्तकले भन्छ नि, म पढेर सुनाउने छ। सही मानिस फलामले उद्याउँछ अरे, अनि एउटा मानिसले अर्को मानिसलाई उद्याउँछ अरे। फलामलाई काठले उद्याउँदैन, फलामलाई कुनै कुराले पनि उद्याउँदैन, तर मात्र उद्याउने चाहिँ फलाम हो। हितोपदेश 27को 17 पदले त्यो कुरा भन्छ। फलामले फलामलाई उद्याए चाहिँ एउटाले अर्कोलाई उद्याऊ। यदि बुद्धि मानिसको सामु तपाईँ बस्नुहुन्छ भने तपाईँलाई त्यो बुद्धि मानिसले उद्याउनेछ, अनि तपाईँ पनि बुद्धिमानी बन्नेछन्। हालेलुया। त्यसै कारणले गर्दा हामी राइट मान्छेको छेउमा बसौँ, राजाको वचन अनुसार हामी राइट इन्भाइरोमेन्टको नजिक जाउँ त। अब यति भए हामीलाई केही पनि पुग्दैनौँ। हामी एउटा स्वच्छ असल अनि सफल ईसाई जीवन जिउन सक्छौँ। हालेलुया। हामीले गरेको प्रार्थना सुनै हुन्छ, हामीले इच्छा गरेको कुरा हामी पाउन सक्छौँ, हामीले सोचे जस्तो हाम्रो जीवन परिवार मण्डली चल्न सक्छ। यति मात्रै हो। हामी स्टे सेम रहौँ, स्टप ब्लेमिङ रहौँ, क्लोज टु गड, क्लोज टु राइट पिपल, क्लोज टु राइट इन्भाइरोमेन्ट। यो 5वटा कुरा हाम्रो जीवनमा हामी लागू गरौँ त, बस सबै कुरा ठिक हुन्छ, सबै कुरो ठिक हुन्छ। यो भित्र नै एउटा सच्चा क्रिस्चियनलाई चाहिने कुराहरू हामी पाउन सक्छौँ। यति मात्रै हामीलाई चाहिएको। दि अनचेन्जेबल गडको सिरिजमा तपाईँ जिउनुहोस्, तपाईँको जीवन जहिले पनि सार्थक हुनेछ, जहिले पनि असल हुनेछ, जहिले पनि सफल हुनेछ। त्यति मात्रै होइन, यो संसारको कुराहरू, तर सबैभन्दा ठुलो कुरो चाहिँ जब यो 5वटा अनुसार तपाईँ जीवन जिउनुहुन्छ नि, सबैभन्दा ठुलो कुरो चाहिँ मानिसको दृष्टिकोणमा होइन, परमेश्वरको दृष्टिकोणमा मनपर्ने जीवन तपाईँले जिउन सुरु गर्नुहुनेछ। हालेलुया, हालेलुया। आउनुहोस्, तपाईँले यत्रो 5वटा सिरिज सुन्नुभयो, तपाईँ धन्यवाद। मलाई थाहा छ धेरैजनाले यो 5वटा सिरिज कसैले पनि छुटाउनु भएन, कसैले विभिन्न कारणद्वारा छुटाउनु भयो। म आग्रह गर्न चाहन्छु, यदि तपाईँलाई अघिल्लो सिरिजहरू फेरि पनि तपाईँले छुटाउनु भएको छ भने युट्युबमा वर्ड इन द बाइबल मिनिस्ट्री तपाईँले सर्च गर्नुहोस्। तपाईँले यो सिरिजबाट केही आशिष लिन चाहनुहुन्छ भने 5वटा सिरिज छ, द अनचेन्जेबल गडको, तपाईँ सुन्नुहोस्, आशिष बन्नुहोस्। र यदि मण्डली परिवार यो 5वटा सिरिज सुनेर आशिष बन्नुभएको छ, यो वचन मेरो निम्ति हो भनेर तपाईँ भन्नुहुन्छ, गएको साता मलाई 2-4 जना भेटेर भन्नुभएको छ, तपाईँले जुन वचन राइट पिपलको बारेमा बोल्नुभयो नि, मेरो लागि थियो, मेरो परिवारको लागि थियो भन्दा धेरैजना मानिसले मलाई आएर भन्नुभएको छ। मेरै मण्डली, बाहिरको मानिसले न, प्रभुले तपाईँको जीवनमा आशिष गरून्। र आजको वचन पनि म विश्वास गर्छु हामी प्रत्येकलाई यो वचनको आवश्यकता थियो र यो वचनले हामीलाई मद्दत पुगेको छ। यदि साँच्चै नै यसले तपाईँलाई मलाई लाभदायक दिन्छ भने ठुलो ताली बजाएर यो 5वटा सिरिजको लागि परमेश्वरमा हामी धन्यवाद दिनेछौँ। र हाम्रो परमेश्वर यो कुरोबाट महिमित हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने म विश्वास गर्न चाहन्छु। र आजको यो विशेष दि अनचेन्जेबलको सिरिजलाई यही अन्त्य गर्न चाहन्छु। र हामी यो आउने हप्ताको अर्को हप्तादेखि फेरि पनि अर्कै सिरिजमा हामी वचन सुन्नेछौँ। त्यो सिरिज तपाईँको बिचमा म ल्याउनेछु। त्यो सिरिजद्वारा पनि हामी 3-4 हप्ता हेर्नेछौँ र हाम्रो आफ्नो जीवनमा आशिष बनाउँछौँ र आत्मिक फाइदाहरू हामी उठाउने नै छौँ। यदि हजुरको केही जरुरी